E-Nepal Cover. कोरोना संक्रमणबाट आज मात्र 225 जनाको ज्यान गयो अक्सिजन अभावमा काठमाडौँका ठूला अस्पतालले बिरामी डिस्चार्ज गर्ने अवस्थामा कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 225 जनाको मृत्यु भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले 225 जनाको शव व्यवस्थापन गरेको छ यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ बिरामीको उपचारमा आवश्यक अक्सिजनको अभाव भएपछि काठमाडौँको अस्पतालहरूले धमाधम नयाँ बिरामीको उपचार गर्न नसक्ने बताएको उपचार गर्न नसकिने बताउन थालेका छन् मंगलबार काठमाडौँको जोरपाटी स्थित केएमसी अस्पतालले अक्सिजन सप्लाई गर्ने संस्थाको मेसिन बिग्रिएकाले तत्काल अक्सिजन उपलब्ध नहुने सम्भावना भएकाले अस्पतालमा अक्सिजन अभाव हुने बताएको छ अस्पतालले एक विज्ञप्ति मार्फत बिरामीहरूलाई आफ्नो व्यवस्था गर्नका लागि सजग गराएको थियो अक्सिजन अभावकै कारण बिरामीहरूलाई डिस्चार्ज गर्न लागेको र सम्बन्धित निकायमा खबर पुर्याएको पनि अस्पतालले जनाएको छ भैँसीपाटी स्थित मेरो स्थिति अस्पतालले पनि कोभिड र नन कोभिड बिरामीको उपचारमा प्रतिदिन 450 देखि 500 सिलिन्डर अक्सिजन चाहिनेमा सरकारबाट जम्मा 100 सिलिन्डर प्राप्त भएको जनाएको छ मेरो स्थितिले अक्सिजन अभाव भएपछि नयाँ बिरामी भर्ना लिन नसकिने जनाएको छ अस्पतालले स्वास्थ्य मन्त्रालय सिसिएमसी सम्बन्धित निकायलाई अक्सिजनको सहज आपूर्ति मिलाउन अपिल गरेको छ त्यस्तै टेको अस्पतालमा बिरामीको चाप बढेसँगै बाहिरै बेन्च र खाली ठाउँमा समेत बिरामी राखेर उपचार थालेको छ अस्पतालका डाक्टर तथा नर्स लगातार उपचारमा खटिए पनि अक्सिजन र अन्य कुराको अभाव भएपछि थप बिरामीहरूलाई भर्ना गर्ने समस्या हुने बताइएको छ यसैबीच सरकारले चीनबाट आज 400 खाली अक्सिजनको सिलिन्डर नेपालभित्र E-Nepal Cover.